नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी साइन्स को जुन केमिस्ट्री हामी के भन्छौं रसायन विज्ञान अन्तर्गत हामी आज 1 देखि 50 सम्म एलिमेंट को नाम र त्यसको नाम छ नेम, त्यसको नम्बर, एटॉमिक नम्बर, एटॉमिक मास, त्यसको प्रोटोन संख्या, त्यसको इलेक्ट्रोन संख्या, त्यसको सिम्बल र भ्यालेन्सी, यसको बारेमा आज विद्यार्थी भाइ बहिनीहरुको लागि एकदम इजिली तरिकाले हामी यसको चाहिँ टेक्निकल रूपमा हामी कसरी यसलाई माइन्डमा राख्ने, यो मेमोरीमा सेट गर्ने, त्यसको बारेमा आज भिडियो बनाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरुको लागि एकदम सजिलो तरिकाबाट हामी यो चाहिँ जुन एलिमेन्टहरु छ 1 देखि 50 सम्मको लागि 1 देखि 50 सम्मको लागि यो चाहिँ विद्यार्थी भाइ बहिनीको लागि यो 7 क्लासदेखि 10 क्लाससम्मको तपाईहरुको लागि एकदम सजिलो हुन्छ, किनकि यसमा आईकेएम टेक्निकलले के गरेछ एकदम इजिली तरिकाबाट विद्यार्थी भाइ बहिनीहरुको बुझ्ने गरी चार्टको माध्यमबाट हामी बुझाउन गइरहेका छौं। विद्यार्थी भाइ बहिनी यहाँ चाहिँ 1 देखि 50 सम्मको एलिमेन्टको एटॉमिक नम्बर, एटॉमिक मास, त्यसको प्रोटोन संख्या, त्यसको इलेक्ट्रोन संख्या र सिम्बल र भ्यालेन्सी हामी कसरी चाहिँ यो मेमोराइज गर्ने त्यसको बारेमा चर्चा गर्न गइरहेका छौं। यहाँ एउटा चार्ट बनाएको छौं। यो चार्टमा चाहिँ नेम अफ एलिमेन्ट राखेको छ, त्यसपछि सिम्बल नम्बर, एटॉमिक नम्बर, एटॉमिक मास, नंबर अफ प्रोटोन को संख्या, नंबर अफ इलेक्ट्रोन संख्या, लास्टमा हामी के छ यहाँ भ्यालेन्सी राखेको छ। यो चाहिँ पहिला के आएछ हाइड्रोजन, हाइड्रोजन को सिम्बल के हुन्छ H हुन जान्छ, यसको एटॉमिक नंबर कति हुन जान्छ 1 हुन जान्छ, यसको एटॉमिक मास जसलाई हामी भन्छ एटॉमिक वेट पनि भनिन्छ, के भन्छ एटॉमिक वेट पनि भनिन्छ 1.008 हुन जान्छ। यसको प्रोटोन को संख्या कति छ 1 छ, इलेक्ट्रोन को संख्या कति छ 1 छ र यसको भ्यालेन्सी कति छ 1 आएछ। अब त्यस्तै छ हेलियम, हेलियम को सिम्बल के हुन्छ, सिम्बल को संकेत के हुन्छ He हुन्छ, यसको एटॉमिक नंबर कति हुन्छ 2 हुन जान्छ, यसको एटॉमिक मास 4.0026 हुन जान्छ, यसको चाहिँ प्रोटोन संख्या कति छ 2 छ र इलेक्ट्रोन को संख्या कति छ यहाँ 2 राखिएको छ र भ्यालेन्सी कति छ यसको 0 हुन्छ। यो चाहिँ निष्क्रिय ग्रुपमा, यो चाहिँ पिरियोडिक टेबलमा चाहिँ के हुन्छ इनर्ट जुन 0 ग्रुपमा राखिएको छ, यसमा के हुन्छ यिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैन। त्यही भएर जसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन त्यो एलिमेन्टको के हुन्छ भ्यालेन्सी 0 हुन जान्छ, त्यो एलिमेन्टको भ्यालेन्सी के हुन्छ 0 हुन जान्छ। अब चाहिँ 3 नम्बरमा के छ लिथियम, लिथियम को सिम्बल के हुन जान्छ Li, यसको एटॉमिक नंबर के हुन्छ 3, यसको एटॉमिक मास के हुन्छ 6.94 र यसको प्रोटोन को संख्या के हुन्छ 3, इलेक्ट्रोन को संख्या के हुन्छ 3। यसमा के हुन्छ विद्यार्थी भाइ बहिनीले एटॉमिक नंबर बराबर के हुन जान्छ, यहाँ एटॉमिक नंबर बराबर यहाँ के गर्ने एटॉमिक नंबर बराबर हुन्छ त्यो प्रोटोन को संख्या हुन्छ प्रोटोन बराबर के हुन्छ इलेक्ट्रोन को संख्या हुन्छ। त्यही भएर यसमा एटॉमिक नंबर जति हुन्छ त्यति नै के हुन्छ त्यसको प्रोटोन को संख्या हुन्छ, त्यतिकै नै के हुन्छ यहाँ इलेक्ट्रोन को संख्या हुन्छ। अब चाहिँ बेरिलियम 4 नम्बरमा के छ बेरिलियम, यसको चाहिँ सिम्बल के हुन जान्छ Be, यसको एटॉमिक नंबर के छ 4 छ, एटॉमिक मास यसको 9.01218, यसको चाहिँ प्रोटोन को संख्या कति छ 4 छ, इलेक्ट्रोन संख्या 4 छ, यसको भ्यालेन्सी कति हुन जान्छ 2 हुन जान्छ। अब चाहिँ बोरन 5 नम्बरमा के छ बोरन, बोरन को B हुन जान्छ, बोरन को B, यसको चाहिँ एटॉमिक नंबर के दिएको छ 5 हुन्छ, यसको एटॉमिक नंबर 5 हुन्छ, यसको एटॉमिक मास कति हुन्छ 10.18 र प्रोटोन संख्या 5 छ र इलेक्ट्रोन को संख्या के छ 5 छ, यसको भ्यालेन्सी कति आएछ 3 आएछ। अब चाहिँ यसको चाहिँ भ्यालेन्सीहरु पत्ता लगाउनको लागि हामी नेक्स्ट भिडियोमा हामी बनाउन
यसको चाहिँ डिटेल रूपमा हामी विस्तृत रूपमा जानकारी लिने धेरै छ। यसको चाहिँ फर्मुलाहरू कसरी पत्ता लगाउने। 7 नम्बरमा के छ नाइट्रोजन। यसको चाहिँ सिम्बल के छ N र एटोमिक नम्बर के छ 7। यसको चाहिँ एटोमिक मास कति हुन्छ 14.007 छ। यसको प्रोटोनको संख्या 7, इलेक्ट्रोनको संख्या के हुन्छ 7 हुन्छ। यसको भ्यालेन्सी एउटा 3 हुन्छ र एउटा 5 हुन जान्छ। अब ऑक्सीजन 8 नम्बरमा छ। यसको सिम्बल के हुन जान्छ O, यो एटोमिक नम्बर 8 र यसको एटोमिक मास के हुन्छ 15.999 16 मा हुन्छ। यसको चाहिँ एटोमिक मास के हुन्छ 16 हुन जान्छ। यसको चाहिँ प्रोटोन संख्या 8 र न्यूट्रन संख्या के हुन्छ 8 हुन्छ। यसको भ्यालेन्सी कति हुन्छ 2 हुन जान्छ। अब चाहिँ 9 नम्बरमा के छ फ्लोरिन। 9 नम्बरमा के छ फ्लोरिन। यसको संकेत के हुन्छ F हुन्छ। यसको चाहिँ एटोमिक नम्बर 9 छ। यसको एटोमिक मास के हुन्छ 18.9984 हुन जान्छ। प्रोटोनको संख्या यहाँ 9 राखिएको छ र इलेक्ट्रोन संख्या 9 हुन्छ। किनकि हामी एउटा फर्मुला छ एटोमिक नम्बर बराबर के हुन्छ प्रोटोनको संख्या बराबर के हुन्छ इलेक्ट्रोनको संख्या। यदि एटोमिक नम्बर थाहा छ भने यहाँ प्रोटोनको संख्या र इलेक्ट्रोनको संख्या हामी के गर्ने सजिलैसँग पत्ता लगाउन सकिन्छ। किनकि यसको एटोमिक नम्बर बराबर के हुन्छ प्रोटोनको संख्या बराबर इलेक्ट्रोनको संख्या हुन जान्छ। अब जति एटोमिक नम्बर हुन्छ त्यति के हुन्छ प्रोटोनको संख्या र त्यति के हुन्छ इलेक्ट्रोनको संख्या। तर न्यूट्रनको संख्या के हुन्छ कुनै कुनैमा फरक पनि हुन्छ। अब चाहिँ नियोनको चाहिँ N ले संकेत गर्दछ। यसको चाहिँ एटोमिक नम्बर के छ 10 छ। यसको एटोमिक मास के छ 20.1797। यसको चाहिँ प्रोटोनको संख्या 10 र न्यूट्रनको संख्या 10 र यो यसको भ्यालेन्सी किन यहाँ 0 आएको छ किनकि पिरियोडिक टेबलमा के आएको छ यसलाई 0 ग्रुपमा राखिएको छ। निष्क्रिय ग्यास यो चाहिँ कसैसँग लेनदेन गर्दैन या रासायनिक प्रतिक्रियामा भाग लिँदैन। त्यही भएर यस जुन एलिमेन्ट चाहिँ भ्यालेन्सी 0 हुन्छ यसले के गर्छ उसको बाहिरी कक्षमा हेलियम बाहेक के छ यसको बाहिरी कक्षमा 8 वटा इलेक्ट्रोन छ। यसलाई ऑक्टेट भनिन्छ। यसलाई के भन्छ ऑक्टेट। अब चाहिँ विद्यार्थी भाइबहरु लास्ट में यहाँ 11 नंबर में क्या आएछ सोडियम आएछ। यसको संकेत के छ Na। यसको चाहिँ एटोमिक नंबर कति हुन जान्छ यहाँ 11 हुनु। यसको चाहिँ एटोमिक नंबर 11 र एटोमिक वेट 22.9897 हुन जान्छ। यसको प्रोटोन को संख्या 11 र इलेक्ट्रोन को संख्या 11 र भ्यालेन्सी कति हुन जान्छ 1 हुन जान्छ। अब 12 नंबर में छ म्याग्नेशियम। यो म्याग्नेशियम को चाहिँ सिम्बल के छ Mg र एटोमिक नंबर 12। यसको एटोमिक मास 24.305 हुन्छ। प्रोटोन को संख्या 12 छ र इलेक्ट्रोन को संख्या 12 छ। यसको भ्यालेन्सी को कति हुन जान्छ 2 हुन जान्छ। यो चाहिँ विभिन्नका लागि चाहिँ विद्यार्थी भाइबहरुलाई हामी पिरियोडिक टेबल पहिला बनाउने। त्यसमा पिरियोडिक टेबलमा यो चाहिँ कुन ग्रुप र कुन पिरियडमा यसको चाहिँ पिरियड कुन हो, ब्लक कुन हो, सबसेल के हो त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा जान्छौँ। यसको पहिला हामी के गर्ने यो चाहिँ सिम्बलहरु जानकारी चाहिन्छ। अब 13 नम्बरमा छ एल्युमिनियम। यसको संकेत के हुन जान्छ Al। यसको एटोमिक नम्बर 13 र एटोमिक मास के छ 26.9815। यो चाहिँ 27 हुन जान्छ। यसको नम्बर प्रोटोन अफ 13 छ, इलेक्ट्रोन अफ 13 छ। यसको भ्यालेन्स कति छ 3 हुन जान्छ। त्यस्तै छ सिलिकन। सिलिकन को Si सिम्बल के हुन जान्छ Si हुन जान्छ एटोमिक नम्बर 14 र एटोमिक मास 14 को 28.085 र यसको चाहिँ प्रोटोन को संख्या 14 र इलेक्ट्रोन संख्या 14 र भ्यालेन्सी कति हुन जान्छ 4 हुन जान्छ। अब फास्फोरस को सिम्बल के हुन जान्छ P र एटोमिक नम्बर 15। त्यसपछि एटोमिक मास छ 30.9738। यसको चाहिँ प्रोटोन संख्या 15, इलेक्ट्रोन संख्या 15। यसको भ्यालेन्सी के हुन्छ एउटा 3 हुन जान्छ, एउटा 5 हुन जान्छ। लास्ट यसमा 16 नम्बरमा के छ सल्फर। सल्फर को चाहिँ यस हुन जान्छ। यसको एटोमिक नम्बर के छ 16 र एटोमिक वेट छ 32.06। यसको प्रोटोन संख्या 16 र इलेक्ट्रोन संख्या 16। यसको चाहिँ भ्यालेन्सी के हुन जान्छ 2 र 6 हुन जान्छ। त्यसपछि लास्ट 17 नम्बरमा के छ क्लोरिन। यो क्लोरिन को चाहिँ Cl
यो क्लोरिनको एटोमिक नम्बर कति छ 17 छ। यसको चाहिँ एटोमिक मास 35.45 र यस प्रोटोनको संख्या 17, इलेक्ट्रोन संख्या 17, भ्यालेन्सी कति हुन जान्छ 1। किनकि यसको बाहिरी कक्षमा के छ 7 वटा इलेक्ट्रोन हुन्छ। अक्टेट पुरा गर्नको लागि के हुन्छ एउटा चाहिँ इलेक्ट्रोन कसैबाट लिनु पर्छ। इलेक्ट्रोन पुरा गर्नको लागि यसको अक्टेट पुरा गर्नको लागि एउटा इलेक्ट्रोन यो नेगेटिभ हुन्छ। के हुन्छ एलिमेन्ट दो खालेको हुन्छ, एउटा पोजिटिभ हुन्छ एउटा नेगेटिभ हुन्छ। जसले डोनेट गर्दछ उसको चाहिँ प्लस चार्ज हुन्छ, जसले लिन्छ उसलाई के हुन्छ माइनस चार्ज हुन्छ। अब त्यसको बारेमा हामी अर्को नेक्स्ट भिडियोमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। पहिला हामी यसको चाहिँ सिम्बलहरू सबैको थाहा हुनु पर्यो। 18 मा के छ आर्गन छ AR, यसको सिम्बल के हुन जान्छ AR हुन जान्छ। यसको चाहिँ एटोमिक नम्बर के छ 18 छ। एटोमिक मास छ 39.948। यो चाहिँ 40 है मान्ने, किनकि दशमलव पछि 4 अंक पछि दशमलव आएपछि त्यो एक अंक के गर्ने यसको चाहिँ 39 हो भने 40 लेख्न मिल्छ। किनकि म्याथमेटिक्समा हामी गर्छौं। यहाँ एटोमिक नम्बर आइसकेको छ, एटोमिक वेट र प्रोटोन संख्या कति छ 18 छ। यसको इलेक्ट्रोन संख्या कति छ 18 छ। यसको भ्यालेन्सी कति छ 0, किनकि यसको बाहिर कक्षमा के हुन्छ 8 वटा इलेक्ट्रोन हुन्छ, जसको कारणले गरिएको छ यसको 0 ग्रुपमा राखिएको छ। पेरियोडिक टेबलमा के राखिएको छ 0 ग्रुपमा राखिएको छ। 19 नम्बरमा छ पोटासियम। 19 नम्बरमा के छ पोटासियम। पोटासियमको के हुन्छ संकेत के हुन जान्छ र यसको एटोमिक नम्बर के हुन्छ 19 हुन्छ र यसको एटोमिक मास के हुन्छ 39.0983 हुन्छ। एटोमिक यसको प्रोटोन संख्या 19 र इलेक्ट्रोन संख्या 19 हुन्छ। यसको भ्यालेन्सी कति हुन जान्छ 1 हुन जान्छ, किनकि यसको सब सेलमा यस सब सेलमा के हुन्छ एउटा इलेक्ट्रोन हुन्छ, त्यही भएर यसको भ्यालेन्सी कति आएछ 1 आएछ। 20 नम्बरमा छ क्याल्सियम। यसको चाहिँ संकेत के हुन जान्छ Ca। एटोमिक नम्बर कति छ 20 छ। एटोमिक वेट के छ 40.08 र प्रोटोनको संख्या 20 र इलेक्ट्रोन संख्या 20 हुन जान्छ र भ्यालेन्सी कति हुन्छ यसको 2 हुन जान्छ। 21 नम्बरमा छ एस्केनेडियम। एस्केनेडियमको Sc, यसको सिम्बल के हुन्छ Sc हुनुहुन्छ। यसको चाहिँ एटोमिक नम्बर कति हुन्छ 21। यस एटोमिक मास कति छ 44.959 र एटोमिक यसको प्रोटोनको नम्बर कति छ 21 र इलेक्ट्रोन नम्बर कति छ 21 छ। यसको भ्यालेन्सी कति हुन जान्छ 3 हुन जान्छ। 22 नम्बरमा छ टाइटेनियम। टाइटेनियमको Ti संकेत के हुन जान्छ Ti। यसको चाहिँ एटोमिक नम्बर 22 हुन जान्छ र यसको एटोमिक वेट कति छ 47.867 र एटोमिक प्रोटोन संख्या कति छ 22 र इलेक्ट्रोन संख्या के हुन्छ 22 हुन्छ र यसको भ्यालेन्सी 2 र 4 हुन जान्छ। त्यसपछि यहाँ 23 नम्बरमा भेनेडियम। भेनेडियमको संकेत के हुन जान्छ V र यसको एटोमिक नम्बर कति छ 23 छ। यसको एटोमिक मास कति छ 50.9415। यसको चाहिँ प्रोटोन संख्या 23 छ, इलेक्ट्रोन संख्या के छ 23 छ र यसको भ्यालेन्सी 2 र 5। अब चाहिँ यसको भ्यालेन्सीहरू हामी भेरिफिकेसन गर्ने। अब चाहिँ एटोमिक नम्बर सबैको चाहिँ यो एटोमिक नम्बरहरू थाहा हुनु पर्यो। त्यसपछि हामी के गर्ने जब स्ट्रक्चरमा जान्छ, स्ट्रक्चर जुन बोर एन्ड बोरीको जुन सिद्धान्त राखेको छ 2n² कुन सेलमा कति इलेक्ट्रोनहरू अट्छ त्यसको बारेमा चर्चा गर्ने। त्यसपछि अबभ प्रिन्सिपल बारेमा सब सेलको आधारमा हामी के गर्ने इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा हामी भ्यालेन्सीहरूको मान पत्ता लगाउँछ। अब चाहिँ लास्ट यहाँ चाहिँ यहाँ 24 नम्बरमा के छ क्रोमियम। क्रोमियमको सिम्बल के छ Cr र एटोमिक नम्बर कति छ 24। यसको एटोमिक मास 51.9961। यसको प्रोटोनको संख्या 24 र इलेक्ट्रोन संख्या के छ 24 र भ्यालेन्स कति हुन्छ 2 र 3। अब 2 3 हामी कुन बेलामा 2 हुन्छ कुन बेलामा 3 हुन्छ त्यसको चाहिँ हामी पछि नै यसको चाहिँ व्याख्या गर्ने। 25 मा के छ म्याग्निज। म्याग्निजको Mn। यसको चाहिँ एटोमिक नम्बर कति छ 25 र एटोमिक मास 54.938। यसको चाहिँ प्रोटोन संख्या 25 र इलेक्ट्रोन संख्या के छ 25 छ र भ्यालेन्सी के छ 2 छ। 26 मा के छ आइरन। आइरनको संकेत के हुन्छ Fe। आइरन मिन्स हामी आइरन जुन फलाम बुझ्छौँ त्यसको चाहिँ Fe हुन्छ।
यसको चाहिँ एटोमिक नम्बर कति छ 26 छ। यसको एटोमिक मास 55.845। यसको चाहिँ प्रोटोनको संख्या कति छ 26 छ र इलेक्ट्रोन संख्या कति छ 26 छ र यसको भ्यालेन्स 2 र 3 हुन जान्छ। 27 में के छ कोबाल्ट मतलब CO। यसको चाहिँ एटोमिक नम्बर 27, एटोमिक मास छ 58.933 हामी राख्ने। यो चाहिँ 2 पेज छ, डिक्रिजमा छ, हामी 933 मात्र राख्ने। त्यसपछि यसको चाहिँ प्रोटोन संख्या 27 र इलेक्ट्रोन संख्या 27, यसको भ्यालेन्स र 2 र 3 हुन जान्छ। 28 में छ निकेल। यसको संकेत के हुन जान्छ Na। यसको एटोमिक नम्बर 28, एटोमिक मास 58.693, एटोमिक प्रोटोन संख्या 28 र इलेक्ट्रोन संख्या 28 र भ्यालेन्स के छ 2 छ। यसको भ्यालेन्स 2 दियो। 29 में कपर मतलब CO, सिम्बल के हुन्छ CO। यसको चाहिँ एटोमिक नम्बर 29 छ र एटोमिक मास 63.546। यसको प्रोटोन संख्या 29 र इलेक्ट्रोन संख्या के छ 29 छ र भ्यालेन्स 1 र 2 छ। 30 में के छ जिंक। यसको सिम्बल के छ ZN र एटोमिक नम्बर 30 र यसको एटोमिक मास के छ 65.38 र यसको प्रोटोन संख्या 30, इलेक्ट्रोन संख्या 30 र भ्यालेन्स के छ 2 छ। 31 नम्बर में के छ ग्यालेनियम। यसको ग्यालेनियमको संकेत के हुन्छ Ga, एटोमिक नम्बर के छ 31 छ। यसको एटोमिक मास के छ 69.723। यसको चाहिँ प्रोटोन संख्या 31 र इलेक्ट्रोनको संख्या के छ 31 र यसको भ्यालेन्स कति छ 3। 32 में के छ जर्मेनियम। यसको जर्मेनियमको संकेत के हुन जान्छ Je। यसको एटोमिक नम्बर 32 र एटोमिक वेट कति छ 72.663 र प्रोटोन संख्या कति छ 32 र इलेक्ट्रोन संख्या 32। यसको भ्यालेन्स के हुन जान्छ 2 र 4। 33 में के छ आर्सेनिक। आर्सेनिकको चाहिँ सिम्बल के छ AS, एटोमिक नम्बर यसको 33 छ। यसको चाहिँ एटोमिक मास 74.9216 र प्रोटोन संख्या 33 र इलेक्ट्रोन संख्या के छ 33 हुन्छ। जति नै एटोमिक नम्बरको मान हुन्छ त्यति नै प्रोटोन र इलेक्ट्रोनको मान छ। यसको भ्यालेन्स के छ 3 र 5। सेलेनियम। 34 में के छ सेलेनियम। यसको संकेत के हुन्छ Fe र यसको एटोमिक नम्बर कति छ 34 छ। यसको एटोमिक मास के छ 78.96 र यसको चाहिँ एटोमिक प्रोटोन संख्या 34 र इलेक्ट्रोन संख्या के छ 34 छ। यसको चाहिँ हामी अलिकति सामना मिलेन 2 2 4। यसको भ्यालेन्स के हुन जान्छ 2 र 4। 35 में के छ ब्रोमिन। ब्रोमिन को संकेत के हुन्छ Br र यसको एटोमिक नम्बर 35 र एटोमिक मास के छ यहाँ 79.904। यसको प्रोटोन को संख्या के छ 35 र इलेक्ट्रोन संख्या के छ 35। यसको भ्यालेन्स के छ 1 3। 36 में के छ क्रिप्टोन। यसको संकेत के हुन जान्छ Kr र एटोमिक नम्बर 36 र एटोमिक मास 83.798। यसको चाहिँ प्रोटोन संख्या 36 र इलेक्ट्रोन संख्या के छ 30। यो चाहिँ 0। यो चाहिँ के छ निष्क्रिय रूपमा, निष्क्रिय जहाँ कुनै पनि प्रतिक्रिया यिनीहरूले भाग लिँदैन, त्यसो भएर यहाँ के आएछ 0 आएछ। यसलाई निष्क्रिय ग्रुपमा राखेको या 0 ग्रुपमा राखेको छ। यसको चाहिँ बाहिरी कक्षमा के हुन्छ 8 वटा इलेक्ट्रोन हुन्छ, त्यही भएर यसको भ्यालेन्स के आएछ 0 आएछ। जसको भ्यालेन्स एटोमिक नम्बर के छ इलेक्ट्रोन नम्बर बाहिर 8 वटा छ, त्यसको भ्यालेन्स के हुन्छ 0 हुन जान्छ। 37 नम्बर के छ रुबिडियम। यसको Rb र एटोमिक नम्बर 37 र यसको एटोमिक मास के छ 85.4868 र यसको प्रोटोन संख्या 37 र इलेक्ट्रोन संख्या 37। यसको भ्यालेन्स के छ 1 छ। 38 में के छ एस्ट्रोनियम। एस्ट्रोन
टेटेनियम स्ट्रोन टेटेनियम यसको चाहिँ संकेत के हुन्छ SR र 38 यसको चाहिँ एटोमिक नम्बर र यसको एटोमिक मास के छ 87.62 यसको प्रोटोनको संख्या 38 र इलेक्ट्रोन संख्या 48 र भ्यालेन्सी के हुन जान्छ 2 हुन जान्छ। 39 मा इटेरियम को Y हुन्छ यसको चाहिँ एटोमिक नम्बर 39 हुन्छ र एटोमिक मास 88.906 हुन्छ। यसको प्रोटोन संख्या 39 र इलेक्ट्रोन संख्या 39 र भ्यालेन्सी के छ 3 छ। 40 मा के छ जेरिक्रोनियम ZR यसको चाहिँ एटोमिक नम्बर 40 छ र यसको एटोमिक मास के छ 91.224 छ र यसको प्रोटोन संख्या 40 र इलेक्ट्रोन संख्या 40 र यसको भ्यालेन्सी के हुन्छ 4 हुन जान्छ। लास्ट में नेबोनियम को मतलब यसको संकेत NB हुन्छ र यसको एटोमिक नंबर 41 एटोमिक मास 92.906 छ। यसको प्रोटोन संख्या 41 र इलेक्ट्रोन संख्या 40 र भ्यालेन्सी के हुन्छ 5 हुन जान्छ। यो चाहिँ आजको लागि विद्यार्थीको तपाईहरुको लागि एकदम यसमा चाहिँ हामी यो चाहिँ चार्टबाट किन हामी बनाएको छ चार्टमा हामी सजिलो हुन्छ यसको चाहिँ नेमहरुलाई यसको मेमोरीमा राख्नको लागि एकदम इजी हुन्छ। त्यही भएर आज विद्यार्थी भाइ बहिनीहरु यो चाहिँ हामी चार्टमा देखाएको छौं एकदम इजिली तरिकाबाट। अब चाहिँ यसको चाहिँ हामी सेलको आधारमा स्ट्रक्चर बनाउने 1 देखि 20 सम्म हामी स्ट्रक्चर बनाउने त्यसपछि सब सेलको आधारमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्ने त्यसमा पिरियड पता लगाउने हामी ब्लक पता लगाउने ग्रुप पता लगाउने त्यसको भ्यालेन्सी पता लगाउने त्यसको भ्यालेन्स इलेक्ट्रोन पता लगाउने त्यसको पनि हामी के गर्ने यो पिरियडिक आधुनिक जुन चार्टमा दिएको छ हेनरी मोसेले जुन पता लगाएको छ त्यसको चार्टबाट हामी के गर्ने त्यसको भ्यालेन्सीहरुको चाहिँ क्याल्कुलेसन गर्ने छौं। आजको लागि यति नै शुभ रात्रि गुड नाइट।